सिन्धुलीमा नेकपा एमालेका नेता कृपासुर सवार जीप दुर्घटना भए घाइते। नेकपा माओवादी केन्द्रले बोलायो स्थायी कमिटीको बैठक। जापानका पूर्व प्रधानमन्त्री सिन्जियोको गोली लागेर निधन। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा जापानका पूर्व प्रधानमन्त्री आबेको निधनप्रति दुःख व्यक्त। नेकपा माओवादी केन्द्रले स्थायी कमिटी बोलाएपछि माओवादी केन्द्रमा फेरि भाँडभैलो। नागरिकता विधायक फिर्ता नलिन एमालेको माग। सरकारले विधायकलाई राजनीतिक हतियार बनाएको आरोप। केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई सोधे, जनयुद्धका नाममा हतियार के का लागि उठाइयो, यतिका धेरै किन मान्छे मारेको। जनआन्दोलनको अन्तिम दिन पूर्व राजाले गरेको सम्बोधन मैले लेखेको। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ, वर्तमान सरकारलाई अब स्वीकार गर्न नसकिने केपी शर्मा ओलीको चेतावनी। एमालेको चर्को विरोधका बीच नागरिकता विधायक बहुमतले फिर्ता। केपी शर्मा ओलीले भने, जनार्दन शर्माले आफैले राजीनामा दिए, प्रधानमन्त्री देउवासँग निकाल्ने हुती पनि छैन। जसपाले भनेको काठमाडौँको बैठक आधिकारिक होइन, पूर्व अर्थमन्त्री प्रकरणमा मङ्गलबारदेखि मात्रै छानबिन सुरु हुने। अर्थमन्त्री रहेका जनार्दन शर्मालाई हुने भयो निकै ठुलो सजाय। प्रधानमन्त्री पुत्र पोष्ने सेनेटरी प्याडमा कर छुट, नेपाली उद्योग धराशयी बनाएको निकै ठुलो आरोप। जनार्दन शर्मालाई अपराधी भनेकोमा माओवादी केन्द्रको आपत्ति, रेकर्डबाट हटाउन माग। माओवादीमा महाभारत, महाधिवेशन भएको 7 महिनासम्म पनि छानिएनन् पदाधिकारी पुष्पकमल दाहाल प्रचण्ड। मर्नु नबाँच्नु। सांसदीय छानबिन समितिले संवैधानिक सर्वोच्चता कायम गरेर अनुसन्धान गर्छ। नेकपा एमालेका नेता खगराज अधिकारीको भनाइ, पार्टीका मन्त्रीलाई कामको विवरण उपलब्ध गराउन पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अध्यक्षको म्यान्डेट लिएर बजेट बनाइएको निवर्तमान। अर्थमन्त्री जनार्दन शर्माको स्पष्टीकरण, कानुनमा पिएचडी गरेका ज्ञान बस्नेतले काठमाडौँको क्षेत्र नम्बर 9 स्वतन्त्र उम्मेदवारी दिने। काङ्ग्रेस र एमाले बीच पनि निर्वाचनमा सहकार्य हुन सक्ने, नेकपा एमालेकी नेतृत्व तथा सांसद नवीना लामाको खुलासा। गठबन्धन टुटाउन ठुलै षड्यन्त्र बुन्दैछन्, नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति पुनः बहादुर खड्काको भनाई। बुढीगङ्गाको उडान नम्बर 10 नेकपा एमाले 60 मतले अगाडि। जनार्दन शर्मालाई अपराधी भनेकोमा माओवादीको आपत्ति, रेकर्डबाट हटाउन माग। जनार्दन शर्मालाई अन्तत यति ठुलो सजाय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, हामीहरूले दिएका भिडियो तपाईँहरूलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट बक्समा गई प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् यसैबीच अब पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनआन्दोलनको अन्तिम दिन 2063 वैशाख 11 गतेमा पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधनको ड्राफ्ट आफूले तयार पारेको बताएका छन्। छविलाल कार्कीको स्मृति 12 स्मृति अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले भने, 2063 साल वैशाख 11 गते ज्ञानेन्द्रले सर्वदलीय सहमतिमा पार्टीले गरेको ड्राफ्ट पढेर सुनाएका थिए। त्यो ड्राफ्ट बल्खुमा पार्टी अफिस थियो। पार्टी अफिसको चौरामा एउटा रुद्राक्षको छेउमै बसेर मैले गरेको थिएँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले सोही ड्राफ्ट ज्ञानेन्द्र शाहले पढेको भन्दै त्यसमा 2 कुरा रहेको बताएका छन्। त्यसमा मैले 2 कुरा गरेको थिएँ, भङ्ग गरेको पुनर्स्थापना गरिदिएको छु र दलीय व्यवस्था फर्काइदिएको छु, जनताको नासो जनतामा फर्काएको छु भनेर केपी शर्मा ओलीले भने। त्यसपछि विघटित संसद पुनर्स्थापना भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता एमालेको चर्को विरोधका बीच नागरिकता विधायक बहुमतले फिर्ता भएको छ। सरकारले प्रस्तुत गरेको नागरिकता विधायक फिर्ता सम्बन्धी प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएको छ। नेकपा एमालेका सांसदको चर्को विरोध र नाराबाजीका बीचमा उक्त विधायक फिर्ता भएको हो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले फिर्ता प्रस्ताव राखेका थिए। उक्त विधायक फिर्ताको विरोधमा प्रतिपक्षी सांसदहरूले विरोध दर्ता गरेका थिए, तर दर्ता भएका विरोधलाई अस्वीकृत गर्दै मन्त्री बालकृष्ण खाँडको प्रस्तावलाई पारित गरिएको छ। यद्यपि मन्त्री बालकृष्ण खाँडले चाँडै नै नयाँ विधायक दर्ता गर्ने जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता सिन्धुलीमा एमालेका नेता कृपासुर सवार जीप दुर्घटना भएको छ। घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। पूर्व मन्त्री समेत रहेका एवं नेकपा एमालेका नेता कृपासुर शेर्पा सवार जीप दुर्घटनामा परेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 14 B2C9003 नम्बर जीप दुर्घटना हुँदा शेर्पासहित 4 घाइते भएका छन्। दुर्घटनामा उनीसहित आदिवासी जनजाति महासङ्घका महासचिव पेम्बा गुरुङ, केन्द्रीय उपमहासचिव देवराज राई र गणेश थापा घाइते भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी विमलराज कणेलले जानकारी दिएका छन्। उनीहरूलाई प्राथमिक उपचारपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उनीहरू आदिवासी जनजाति महासङ्घ प्रदेश एकको बैठकमा जाँदै गर्दा जीप दुर्घटना परेको हो। तीव्र गतिका कारण जीप दुर्घटना भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भने प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा जापानका पूर्व प्रधानमन्त्री आवेको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले जापानका पूर्व प्रधानमन्त्री सिन्जियो आवेको निधनप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत प्रधानमन्त्री देउवाले उनको निधनप्रति दुःख व्यक्त गरेका हुन्। पूर्व प्रधानमन्त्री सिन्जियो आवेको निधनको खबर सुनेर गहिरो दुःख लागेको छ। मेरो हार्दिक श्रद्धाञ्जली, प्रधानमन्त्री देउवाले भनेका छन्, उहाँ विश्वको चर्चित नेता मात्र नभएर नेपालको असल मित्र पनि हुनुहुन्थ्यो भनेर उनले अभिव्यक्ति दिएका छन्। यसैबीच यस दुःखद घडीमा हाम्रो साथ जापानका जनता र शोक सन्तप्त परिवार सदस्यहरूसँग रहेको उनले बताएका छन्। जापानका पूर्व प्रधानमन्त्री आबेको आज निधन भएको हो। शुक्रबार बिहान जापानको नारामा एउटा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनीमाथि गोली प्रहार भएर उनको हत्या गरिएको छ। दर्शकबिन यसैबीच यता बाजुराको बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 र 10 मतगणना भइरहेको छ। वडा नम्बर 10 400 मतगणनाको नतिजा सार्वजनिक भएको छ, जसमा एमाले काङ्ग्रेसभन्दा निकै अगाडि रहेको छ। वडा नम्बर 10 शुक्रबार अपराह्न 400 मतगणना हुँदा मेयरमा एमालेका रामबहादुर बानियाले 218 मत ल्याएका छन्। काङ्ग्रेसका रङ्गबहादुर खातीले 195 मत ल्याएका छन्। उनीहरूबीच 60 मतको मतान्तर भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मङ्गलबारदेखि निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन सुरु हुने भएको छ। करको दर हेरफेर गराउन अनागृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि आउँदो मङ्गलबारबाट छानबिन सुरु हुने भएको हो। प्रश्न उठेपछि 22 असार 2079 सालमा प्रतिनिधि सभाले 11 सदस्यीय विशेष समिति छानबिन समिति गठन गरेको थियो। उक्त समितिलाई कार्य प्रारम्भ गरेको 10 दिने समय रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रतिनिधि सभाको बैठकमा सांसदले अर्थमन्त्रीले बजेट ल्याउनु अघि अनागृत व्यक्ति प्रवेश गराएर करका दर रेट हेरफेर गरेको विषयमा सांसदीय छानबिन समितिले अध्ययन गरेर निष्कर्ष ननिकालेसम्मका लागि अर्थमन्त्रीलाई अपराधी भन्न नमिल्ने भन्दै एमालेप्रति नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादी सांसद धर्मशिला चापागाईले बुधबारको बैठकमा एमाले सांसद योगेश भट्टराईले अर्थमन्त्रीलाई अपराधीको आरोप लगाएको भन्दै उनको भनाइलाई रेकर्डबाट हटाउन माग गरेकी छिन्। सांसदीय समितिले छानबिन गरेर निष्कर्ष निकालेपछि मात्र दोषी र निर्दोषी ठहरिने भएकाले अहिले नै अपराधी बनाउनु लोकतन्त्र विरोधी काम भएको उनले बताएकी छिन्। उनले सांसदीय अभ्यासमा रहेको एमाले माओवादीबाट लोकतन्त्र सिक्नुपर्ने अवस्था आएको समेत बताएकी छिन्। एमाले सांसद नबिना लामाले अर्थमन्त्री जनार्दन शर्माले मात्र एक्लै अनागृत व्यक्ति प्रवेश गराएको भए प्रधानमन्त्रीले तुरुन्तै बर्खास्त गर्नुपर्नेमा अर्थमन्त्रीलाई चौतर्फी दबाव हुँदा समेत बर्खास्त गर्न काम नगरेकाले यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाले पनि राजीनामा दिनुपर्ने बताएकी छिन्। यसैबीच नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुलवालले अर्थमन्त्रीले बजेट लागू हुनु नहुँदै राजीनामा दिएकाले सांसदबाट पारित गरिएको बजेट पनि खारेज हुनुपर्ने बताएका छन्। बजेटमाथि चलखेल गरेको प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि पनि छानबिन गर्नुपर्ने उनले बताएका छन्। काङ्ग्रेसका सांसद दिव्यमणि भण्डारीले अघिल्लो ओली नेतृत्वको सरकारले व्हाइट बडी न्याडो बडी नेपाल ट्रस्टको जग्गा बिक्री ओम्नी काण्ड 70 करोड काण्ड लगायतमा पनि सांसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका हुन्।
प्रधानमन्त्री शेरबहादुर देउबा पुत्र जयवीर सिंह देउबाको कम्पनीलाई फाइदा पुग्ने गरी सरकारले कर छुटको नीति लिएको खुलासा भएको छ। विदेशबाट आयात हुने प्याडमा भन्सार घटाएपछि स्वदेशी उद्योग धराशय हुने भन्दै विरोध जनाए पनि सरकारले बजेट मार्फत नै भन्सार घटाउने निर्णय गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेटमा प्रधानमन्त्री पुत्रलाई फाइदा पुग्ने गरी स्यानिटरी प्याडमा भन्सार घटाउने निर्णय गरेका थिए। प्रधानमन्त्री पुत्र जयवीरले बब्लू प्रिन्ट ट्रेनिङ मार्फत सेनेटरी प्याडको आयात गरिरहेका छन्। सुरुमा यो कम्पनीमा उनको 70% सेयर थियो, पछि चितवनका हेमन्त बजगाईले 30% सेयर खरिद गरेको देखिएको छ। प्रधानमन्त्रीको छोरालाई फाइदा पुग्ने गरी तत्काल अर्थमन्त्री जनार्दन शर्मा, प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ र उद्योगी विनोद चौधरीको पहलमा बजेटमै भन्सार सहुलियतको निर्णय भएको हो। पछिल्लो समय जयवीरका ठुला व्यापारी घरानासँग बाक्लो ओटबस रहेको जानकारी प्राप्त भएको छ। दर्शक बिन यसैबीच बजेट आएकै भोलिपल्ट जयवीर सहित शर्मा र चौधरीले ललितपुर स्थित श्रेष्ठको घरमा रात्रि भोज समेत गरेका थिए।